जयमसी सालोम सबैजनालाई धन्यवाद फेरि पनि यसरी बाइबल कक्षामा सहभागी हुनुभएको लागि। आउनुहोस् हामी प्रार्थनाद्वारा सुरु गरौँ। प्रिय स्वर्गीय पिता, हामी धन्यवाद भन्छौँ तपाईँलाई आज फेरि तपाईँको अघि हामीले भएको छ। तपाईँको यो 10 आज्ञाहरू विशेष गरी 7औं आज्ञालाई अध्ययन गर्ने क्रममा पिता हामी तपाईँलाई अझ धेरै बुझ्न चाहन्छौँ। तपाईँ हुनुहुन्छ जसले अनन्त्य जीवन दिनुहुन्छ। हामी तपाईँलाई गहिरो अनि व्यक्तिगत तरिकाले चिन्न चाहन्छौँ, घनिष्ठ सम्बन्ध बनाउन चाहन्छौँ। यसै कारण हामीलाई तपाईँमा एकीकृत हुने हृदय दिनुहोस् ताकि हामी तपाईँप्रति मात्र ध्यान लाउन सकौँ र हाम्रो हृदयका आँखाहरूलाई खोलिदिनुहोस् पवित्र आत्माको शक्तिले। हामी यी सबै कुरा माग्छौँ येशु ख्रीष्टको नाउँमा, आमेन। आजको यो पवित्र विवाह शीर्षक भएको कक्षामा म छुटकाराको इतिहास सङ्ग्रहको 7औं पुस्तकमा आधारित भएर तपाईँहरूलाई बताउनेछु। अहिले हामी 7औं आज्ञालाई हेर्दैछौँ। यो चाहिँ अघिल्लो कक्षाको 2 भाग हो र 7औं आज्ञाले भन्छ व्यभिचार नगर्नु। र यो प्रस्ताव 20 अध्यायको 14 पदमा छ र व्यवस्थाको 5 अध्यायको 18 पदमा छ, जहाँ मोसाले 10 आज्ञालाई कनान प्रवेश गर्नुभन्दा अगाडि फेरि दोहोऱ्याएका थिए। अघिल्लो कक्षामा हामीले व्याख्यानलाई हेरेका थियौँ। 7औं आज्ञाको व्याख्यानलाई पनि हामीले 2 शीर्षक अन्तर्गत हेरेका थियौँ। पहिलो परिभाषा चाहिँ हामीले आदिम जोडीको बारेमा हेरेका थियौँ। 7औं आज्ञाले व्यभिचार नगर्नु भन्छ र यो महत्त्वपूर्ण आज्ञा परमेश्वरले सृष्टि गर्नुभएको परिवारको शुद्धतालाई संरक्षण गर्नुको लागि थियो। अनि यो सबै आदिम जोडीदेखि नै सुरुवात भएको थियो। र दोस्रोमा आज हामी व्यभिचारको परिभाषालाई हेर्नेछौँ, जसले विवाहको शुद्धता पवित्रतालाई नष्ट गर्दछ। गएको कक्षामा हामीले पहिलो श्रीमान र श्रीमती अथवा आदिम जोडीको बारेमा हेऱ्यौँ। त्यहाँ हामीले देख्न सक्यौँ कि कसरी परमेश्वरले परिवारलाई परमेश्वरको राज्यको कोष ढुङ्गाको रूपमा स्थापित गर्नुभएको थियो। यसै कारण 7औं आज्ञाले चाहिँ हामीलाई परिवारको मर्यादा प्रतिष्ठा चाहिँ विवाहदेखि नै सुरुवात हुन्छ भनेर सिकाउँदछ। हाम्रो करार बाँधिएको समुदायको परिवार एक आधारभूत एकाइ भएको कारण हाम्रो परिवार पवित्र हुनुपर्छ ताकि एउटा समुदाय र राष्ट्र पवित्र हुन सकोस्। यसरी हामी देख्न सक्छौँ कि यो सबैको जग चाहिँ एउटा जोको पवित्रता हो। यसै कारण एउटा परिवारको आशिष चाहिँ वास्तवमै एउटा जोडीको विवाहको पवित्रतामा आधारित रहन्छ। अब त्यहाँ व्यभिचार भयो भने व्यभिचारले यो संरचनालाई नै उलटपुलट बनाइदिन्छ र यो एउटा विषको रूपमा त्यो परिवारलाई नष्ट पारिदिन्छ। एउटा परिवार मात्र होइन तर परमेश्वरले स्थापना गर्नुभएको राष्ट्रलाई पनि यसले नष्ट गर्छ। यसैले अब यो व्यभिचारको पापको भारलाई बुझ्नको निम्ति हामीले वास्तविक रूपमा एउटा साँचो विवाहको अथवा त्यो आदिम जोडीको परिभाषालाई बुझ्नुपर्ने हुन्छ। यसैले गत हप्ता हामीले हेऱ्यौँ कि एउटा आदिम जोडी, एउटा श्रीमान र श्रीमती चाहिँ 2 होइनन्, अब उनीहरू 1 हुन्। उनीहरूले रगत र शरीरको सम्बन्धमा एउटा अटुट सम्बन्ध बनाएका हुन्छन् सबै राष्ट्रहरूमा। अनि वास्तवमै आज बाँचिरहेका सबै सन्ततिहरू त्यो ईश्वरीय आशिषित जोडी आदम र हब्बाका सन्ततिहरू। हामीले उत्पत्ति 2 अध्यायको 24 पद हेऱ्यौँ भने यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् भनी लेखिएको पाउँछौँ। यही कुरामा आधारित रहेर हामीले देख्यौँ कि यो सम्बन्ध चाहिँ छोराछोरी र आमा बाबा बीचको सम्बन्धभन्दा पनि गहिरो र बलियो सम्बन्ध हुन्छ। आफ्नो श्रीमान वा श्रीमती चाहिँ सबैभन्दा नजिकको नातेदार हो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यसै कारणले यो वैवाहिक सम्बन्ध चाहिँ यो पृथ्वीमा भएको अरू सम्बन्धभन्दा निकै प्रगाढ र बलियो सम्बन्ध हो। अर्को विशेषता चाहिँ श्रीमान र श्रीमती 2 होइनन् तर 1 हुन्। यो कुरा हामी उत्पत्ति 2 अध्यायको 64 र एफिसी 5 अध्यायको 31 पाउन सक्छौँ। र आश्चर्यजनक कुरा चाहिँ एउटा पूर्ण मानिस चाहिँ एउटा पुरुष मात्रै अथवा एउटा महिला मात्र हुन सक्दैन बाइबलीय अर्थमा। जब एउटा पुरुष र स्त्री 1 शरीर हुन्छन् तब मात्र परमेश्वरको दृष्टिकोणमा एउटा पुरा मानिस हुन्छ।
यसको अर्थ हुन्छ परमेश्वरको दृष्टिकोणमा श्रीमानले गरिरहेको कार्य पनि श्रीमतीले गरिरहेको हुन्छ र श्रीमतीले गरिरहेको कार्य पनि श्रीमानले गरिरहेको हुन्छ। तेस्रोमा चाहिँ हामीले हेऱ्यौँ त्यो आदिम जोडीहरू नाङ्गो भएका थिए तर उनीहरू लजाएनन्, यसले त्यो सम्बन्धको घनिष्ठतालाई देखाउँछ। हामीले छोटकरीमा हेरेका थियौँ कि लाज सामान्य कुरा होइन, यो एउटा यस्तो अस्थिर मानसिक अवस्था हो जुन परमेश्वरको वचनलाई बिर्सिएको र पापमा फसेको कारणले पवित्रता गुमाएपछि आउने गर्दछ। जब श्रीमती आफ्नो श्रीमानबाट टाढिएर त्यो सर्पको आवाज सुन्न थालिन् तब पछि गएर विवाह टुट्यो र उनीहरूले आफ्नो नाङ्गोपनलाई देखे जुन उनीहरूको पहिलाको सम्बन्धमा नि थियो र त्यसले समस्या ल्याएको थिएन, तर अब चाहिँ तत्कालै एउटा समस्या बन्न पुग्यो र उनीहरूले एक आपसमा लाज महसुस गरे। हो, हाम्रो यो गएको कक्षामा भएको यो आदिम जोडहरूको साँचो परिभाषाको बुझाइपछि हामीले देख्यौँ कि परमेश्वरको छुटकाराको इतिहासको प्रशासन कसरी पवित्र पारिएको विवाहहरूद्वारा पुरा भएर आएको छ। यसै कारण आज चाहिँ हामी व्यभिचार के हो जसले पवित्र विवाहलाई नष्ट गर्छ भन्ने कुरालाई हेर्नेछौँ। अनि भन्दै जाँदा व्यभिचारको परिभाषा चाहिँ साँच्चै नै त्यति सुनिरहँ जस्तो लाग्ने कुरा छैन, अनि कति मानिसहरूले यसमा चर्चा गर्न छलफल गर्न चाहँदैन, तर म आज प्रार्थना गर्छु परमेश्वरको अनुग्रहमा रहेर हामी परमेश्वरको हृदयलाई हेरौँ र वास्तवमा यो व्यभिचार के रहेछ भन्ने कुरालाई बुझौँ। यो व्यभिचार चाहिँ विवाहभन्दा बाहिर राख्ने सम्बन्ध हो, आफ्नो श्रीमान वा श्रीमती बाहेक अरूसँग राखिने शारीरिक सम्बन्ध हो। अर्को शब्दमा भन्नुपर्दा आफ्नो दाम्पत्यसँग इमान्दार नरहनु पनि हो। अघिदेखि हामीले सुन्दै आइरहेको संरचनालाई चाहिँ व्यभिचारले बिगार्छ है, यसले परिवारहरूलाई नष्ट गर्छ र परमेश्वरको राज्यको आधारलाई नै उल्ट्याइदिन्छ। यो आधारभूत भाग चाहिँ अरू कुराहरूलाई थाम्नको लागि निकै महत्त्वपूर्ण हुन्छ, तर जसै यो व्यभिचार आउँछ, यो पाप आउँछ, यसले परमेश्वरसँग बाँधिएको करारलाई नष्ट गर्छ जसद्वारा परिवार स्थापित भएको हुन्छ। यसरी हामीले देख्न सक्छौँ कि एउटा विवाहमा विश्वासयोग्यता र पवित्रता चाहिँ अरू कुराभन्दा निकै महत्त्वपूर्ण छ। विश्वासयोग्यता चाहिँ जीवनभन्दा पनि बढी महत्त्वपूर्णको देखिन्छ। यदि विश्वास तोडियो भने त्यसले जीवनलाई पनि नष्ट पार्छ र परिवारको त्यो पवित्रतालाई पनि बिटुलो तुल्याइदिन्छ। जीवनहरू चाहिँ परिवारबाटै सुरु हुने हो, किनभने एउटा पुरुष र स्त्रीको मिलन भएपछि नै त्यहाँ एउटा नयाँ जीवनको उत्पत्ति हुन्छ। यसै कारण एउटा विश्वास तोडिएको परिवारले असल सन्तानलाई जन्म दिन सक्दैन अथवा परमेश्वरको वचनमा त्यस सन्तानलाई उपयुक्त तरिकाले तालिम दिन सक्दैन जुन एउटा जीवनको मूल होइन त। व्यभिचारको लागि चलाइएको हिब्रू शब्दहरू दुईटा छन् र पहिलो शब्द हो नाफ, अर्को चाहिँ जाना हो। जाना भनेको चाहिँ सबै गलत तरिकाले राखिएको शारीरिक सम्बन्धहरू हुनु आउँछ, तर प्रस्थान 20:14 र व्यवस्था 5:18 चलाइएको शब्द चाहिँ जाना होइन नाफ हो। बाइबलले चाहिँ यो नाफ शब्दलाई दुईवटा अर्थमा प्रयोग गर्छ, आउनुहोस् न यसलाई हेरौँ। पहिलो चाहिँ व्यभिचारको सामान्य अर्थ नै हो जुन हामीले अगाडि नै हेऱ्यौँ, विवाह बाहिरको शारीरिक सम्बन्ध। यसै अन्तर्गत एउटा खण्ड हेरौँ न हितोपदेश 6:32, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। यस अनुसार हामी बुझ्नसक्छौँ कि व्यभिचार गर्ने मानिस एक दिन बर्बाद हुन्छ, नष्ट हुन्छ। यस्तो अवस्थामा सामान्यतया व्यभिचार शब्दलाई चलाइने गर्छ, तर नाफको अर्को दोस्रो अर्थ पनि छ जसले मूर्ति पूजालाई इङ्कित गर्छ। यो चाहिँ आत्मिक व्यभिचार हो, करार बाँधिएका इजरायली मानिसहरू मूर्ति पूजा। हामीले हाम्रो पूर्ण संरचनालाई चाहिँ हामीले अनदेखा गर्न सक्दैनौँ, किनभने हामी शरीरबाट मात्र बनेका छैनौँ, हामी प्राण आत्मा र शरीरमा बनेका छौँ। त्यही कारण यहाँ शारीरिक व्यभिचार भए जस्तै आत्मिक व्यभिचार पनि हुन सक्छ, अनि यो कुरा कटु सत्य हो। आउनुहोस् हामी केही खण्डहरू हेर्नेछौँ। पहिले होसे 4:12, तिनीहरूले आफ्ना काठका मूर्तिहरूसँग सल्लाह लिन्छन्,
हामीले वास्तवमा सल्लाह लिनुपर्ने, हामीले छलफल गर्नुपर्ने कोसँग हो त? हो, परमेश्वरसँग सल्लाह लिनुपर्ने हुन्छ। विवाहमा पनि श्रीमान श्रीमतीले महत्त्वपूर्ण विषयहरूमा एक आपससँग सल्लाह गर्नुपर्ने होइन त। तर यहाँ परमेश्वरले बताउँदै हुनुहुन्छ कि मेरा मानिसहरूले आफ्नो समस्याको छलफल काठका मूर्तिहरूसँग, जुन मृत छन्, हलचल गर्न सक्दैनन्, मानव निर्मित छन्, त्यस्तासँग गर्दैछन्। र तिनीहरूले काठको लौरोले जवाफ पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। यो खण्ड अनुसार आत्मिक वेश्यावृत्ति भनेको के रहेछ त? परमेश्वरबाट टाढा हुँदै जानु। यसकारण समझ बिनाका मानिसहरूको नाश हुने नै छ। यर्मिया 3:6 बताउँछ, योसिया राजाका राजकालमा परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इजरायलले के गर्यो, के तैँले देखेको छस्? यहाँको इजरायल भनेको चाहिँ त्यो इजरायल देश हो जब सिङ्गो इजरायल टुक्रेर दुई टुक्रा भयो र उत्तरी इजरायललाई चाहिँ यसले जनाउँदैछ। अझ यो खण्डलाई हेर्दै त्यो गएर हरेक डाँडामा र हरेक झ्याममा परेको पनि त्यसले व्यविचार गरेकी छ। त्यसले यी सबै काम गरेपछि म कहाँ फर्कन्छै होला भनी मैले विचार गरेको थिएँ र त्यो फर्किन र त्यसकी विश्वासघाती बहिनीले त्यो देखे। यहाँ बहिनी भन्नाले दक्षिणको यौदा राज्यलाई जनाउँदैछ। त्यस अविश्वासी इजरायलका सबै व्यविचारको कारण मैले त्यसलाई त्यागपत्र दिएर निकालिदिएँ। तापनि मैले हेरेँ, त्यसकी विश्वासघाती बहिनी यौदा डराइन, तर गएर त्यसले पनि वेश्यावृत्ति गरे। वेश्यावृत्ति इजरायलको निम्ति यति सजिलो कुरा भयो कि त्यसले ढुङ्गा र रुखसित व्यविचार गरेर त्यसलाई बिटुलो पारे। हेर्नुहोस् त, यो कति गहिरो छ। हामी कतिपयचोटि यो संसार दूषित भएको छ, केले दूषित बनाएको होला भनेर चर्चा गर्छौँ। तर परमेश्वरको दृष्टिकोणमा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, अथवा यो हाम्रो वातावरणलाई दूषित पार्ने कुरा के छ भने, परमेश्वरको विरुद्धमा गरिने वेश्यावृत्ति हो। अथवा जब हामी परमेश्वरबाट टाढा जान्छौँ, उहाँतिर पिठ्यो फर्काउँछौँ। अनि यस्तै घटना हामी सुनको बाछाको घटनामा देख्न सक्छौँ। हामीलाई थाहा छ होला, प्रस्थान 32:6 के हुन्छ भने, मोसाले दुईवटा ढुङ्गाको पाटीमा सिंह पर्वतमा 10 आज्ञा लिनलाई गएका हुन्छन् र लिएर फर्किँदै हुन्छन्। तर तल हारुन भने इजरायलीहरूसँग मिलेर एउटा सुनको बाछो बनाउँछन् र त्यो मृत थोकलाई पूजा आराधना गरेर बलिदानहरू चढाउँदै गरेका हुन्छन्। अनि यो प्रस्थान 32:6 खण्डले इजरायलीहरूले सुनको बाछालाई पूजा आराधना गरेर व्यभिचार गरे भन्ने चित्र हामीलाई देखाउँछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। वास्तवमा होम बलि र मेल बलि परमेश्वरलाई मात्र चढाउनु पर्ने हुन्थ्यो, तर उनीहरूले त्यो सुनको बाछालाई चढाए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। यहाँ मोजमा डुबे भन्ने शब्दलाई ध्यान दिनुहोला, जसको हिब्रू शब्द हुन्छ जाहा, जसको अर्थ हुन्छ यौनिक व्यवहार, जसले चाहिँ उत्तेजनात्मक घटनाले जनाउँछ। यसरी हामी यहाँ देख्न सक्छौँ, बाइबलले चाहिँ व्यभिचारलाई मूर्ति पूजा भनेर पनि परिभाषित गर्छ। फेरि हामी व्यभिचारमा नै फर्क्यौँ। व्यभिचार भनेको चाहिँ मूर्ति पूजा हो। एक श्रीमतीले श्रीमानलाई त्यागी व्यभिचारी र बेइमानी कार्यमा लाग्नु हो भन्ने कुरा हेरेका छन्। र यदि परमेश्वर र हाम्रो सम्बन्धको बारेमा कुरा गर्ने हो भने, परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको पति हो, तिमीहरू मेरो पत्नी हौ, दुलही हौ। अनि यहाँ दुलहीले दुलाहालाई त्याग्दैछ जो स्वयं परमेश्वर हुनुहुन्छ। बाइबलमा हामीले हेर्दै जाने क्रममा परमेश्वर र हाम्रो बिचको सम्बन्ध अनि परमेश्वर र इजरायल बिचको सम्बन्धलाई चाहिँ दुलाह र दुलही बिचको सम्बन्धसँग तुलना गरिएको पाउन सक्छौँ। किनभने एउटा यस्तो शब्द छ जुन शब्द हो करार। किनभने करार बाँधिएको सम्बन्ध भनेको एकदमै घनिष्ठ, आदरणीय, पवित्र र व्यक्तिगत सम्बन्ध हो, विवाह जस्तै। यसरी बाइबलमा पहिलोचोटि करार बाँधेको कुरा चाहिँ सिनै पर्वतमा हुन्छ। यो करार चाहिँ रगतद्वारा बाँधिएको हुन्छ।
यो रगतको करारको बारे चाहिँ हामीले प्रस्थान 24:8 देख्न सक्छौ। तब मूसाले रगत लिएर मानिसहरूमाथि छर्केर भने, हेर त्यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। हामीलाई थाहा छ नि है, विवाह हुँदै गर्दाखेरि त्यहाँ शपथ खुवाउने काम गरिन्छ, अनि यसरी नै यो परमेश्वर र मानिसहरू बीच पनि यहाँ करार बाँध्दाखेरि रगतले बाँधियो, र यो रगत भनेको जीवनको चिन्ह हो, र हाम्रो विवाहमा पनि हामीले यसरी नै शपथ खाने गर्छौँ। हामीले हामीलाई मृत्युले मात्रै छुटाउँछ, त्योभन्दा अगाडि छुटिँदैनौँ है भनेर। यसैले के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, परमेश्वरसँग बाँधेको हाम्रो करार कति बढ्यो छ? हामीले मानिस बिच बाँधेको करार त यो विवाहमा मृत्युले मात्रै छुट्टाओस्, त्योभन्दा अगाडि नछुट्यौँ भन्छौँ, तर परमेश्वरसँग बाँधेको करार झन् कति बलियो होला, हामीलाई त मृत्युले पनि छुटाउँदैन। अब हामीले यो बारेमा बुझ्नको लागि मैले स्क्रिनमा एउटा चित्र देखाउँछु जसले परमेश्वरसँग हाम्रो सम्बन्धलाई देखाउँछ। हाम्रो परमेश्वरसँगको करार चाहिँ यस्तो रगतले बाँधिएको करार हो। हुन्छ, यसरी त्यहाँ मानिसहरू र परमेश्वर बिचमा एउटा करार बाँधिएको थियो जुन उहाँको वचनले हामीलाई बताउँछ, अनि यो करार बाँधिने कुरा चाहिँ विवाहकै हो, किनभने यो करारद्वारा चाहिँ मानिसहरू परमेश्वरसँग एउटा अति नै घनिष्ठ, आदरणीय, पवित्र र व्यक्तिगत सम्बन्धमा प्रवेश गर्छ। के यो अब प्राचीन इजरायलीहरूमा र परमेश्वरमा मात्र लागू हुने कुरा हो त? होइन, सना गर्नुहोस्, यही करार येशु ख्रीष्टले हामीसँग बाँध्नु भएको छ। यो त पहिलेको करार हो, पुरानो हो, जुन बोकाको अथवा साडेको रगतले बाँधिएको थियो, तर अहिले यो अझ उत्कृष्ट छ, किनभने परमेश्वर स्वयंले यो करार हामीसँग बाँध्नु भएको छ। आउनुहोस् न, लुका 22:20 हेरौँ। येशु रगतद्वारा हामी अब नयाँ करारमा प्रवेश पाएका छौँ, लुका 22:20। यसै गरी खाइसक्नु भयो भने उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यसैले हेर्नुहोस् त, यदि इजरायलले मूर्ति पूजा गर्यो भने अथवा उनीहरू परमेश्वरबाट तर्केर टाढा गए भने अथवा अरू कसैलाई पूजा गरे भने यो त परमेश्वरको विरुद्ध गरिने व्यभिचारको कार्य हुन्थ्यो, किनभने उनको दुलाहाको थियो त परमेश्वर थिए नि। यो घटनालाई चाहिँ बारम्बार बाइबलमा धेरैवटा ठाउँमा देख्न सक्छौँ। इजकियल 16:8 हामीले बताउँछ, इजरायलीहरू र परमेश्वर बिच कसरी करार बाध्य भन्ने कुराले त्यहाँ देखाइएको हामी पाउन सक्छौँ। त्यसपछि म तेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ, तब मैले मेरो वस्त्रको छेउ तँमाथि ओढाएर तेरो नग्नता ढाकिदिएँ, मैले तँसित बाछा गर बाँधेर करार पनि गरेँ, र त मेरो भइस परमप्रभु परमेश्वर भन्नुहुन्छ। कति आश्चर्यको कुरा छ नि है। अब यो करारले चाहिँ परमेश्वरसँगको एउटा व्यक्तिगत निष्ठ सम्बन्धमा लगेको छ। अब हामी परमेश्वरका भएका छौँ, अनि यहाँ परमेश्वरले के त्यही भन्नुभएको होइन र, अलि तल गएर 15 पढ्ने हो भने, तर तैँले आफ्नो सौन्दर्यमा भरोसा राखिस् र तेरो ख्याति फिजाएर त एक वेश्या होस्, तेरो ठाउँबाट भएर जाने जोसुकालाई पनि तैँले आफ्नो निगाह राखिस् र तेरो सौन्दर्य त्यसैको भयो। अब हामीले अर्को खण्ड यसै या 54:5 पनि हेर्ने हो भने, किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीका परमेश्वरको हलाइनुहुन्छ। यहाँ सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरले हामीलाई हामी उहाँका दुलै हौँ भन्दै हुनुहुन्छ। यद्यपि यसैया 57:3 तर हे झाँक्रिनीका छोराहरू र व्यभिचारी र वेश्या सन्तान हो, यहाँ आओ भनेर परमेश्वर रिसाउनु भएको देख्छ। अनि बाइबलका अरू खण्डहरूमा हेऱ्यौँ भने धेरैचोटि प्रयोग भएको यो व्याख्यालाई देख्न सक्छ, उनीहरूले मूर्तिहरूसँग व्यभिचार गरे भन्ने कुरालाई। यस्ता खण्डहरूमध्ये हामी केही दुईवटा चाहिँ अहिले हेर्नेछौँ। प्रस्थान 34:15, होसियार त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आफ्नै व्यभिचार झै गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरू बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। आज हामीले विचार गर्नुपर्ने कुरा, हामी कोसँग करार बाँध्दैछौँ, कोसँग हामी आफैलाई बाँधिरहेका छौँ। 16:16
जब उनीहरूका छोरीहरू मध्येका कृतिमेहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरू आत्मिक व्यविचार जय गर्ला, तब तिमीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउने छन्। यहाँ के कुरामा बताउँदैछ, यहाँ विवाहको कुरा बताउँदैछ। त्यही भएर हामीले पनि आफ्नो छोराछोरीको विवाह गर्दा विशेष ध्यान दिनुपर्ने कुरा यही छ। परमेश्वर हामीले गरेका कार्यहरू देखेर विलाप गर्नुहुन्छ, दुखित हुनुभएको छ। र इजिकेल 6:9 भन्नुहुन्छ कि कसरी मबाट तर्किएको तिमीहरूका व्यभिचारी हृदयद्वारा र तिनीहरूका मूर्तिहरू पछि लाग्ने तिमीहरूका लोभी नजरहरूद्वारा म दुखित भएको छु। उहाँ परमेश्वर को हुनुहुन्छ? यो परमेश्वर जसले हामीलाई व्यवस्था दिनुभयो, नीति नियम दिनुभयो, उहाँले हामीलाई प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको ख्याल गर्नेछु, तिमीहरूलाई अगुवाई गर्नेछु, हरेक ठाउँमा तिमीहरूलाई सहायता गर्नेछु, यही परमेश्वर जसले हामीलाई व्यवस्था दिनुभयो, हामीलाई उहाँलाई अझ प्रष्ट जान्न आवश्यक छ। उहाँ परमेश्वर जसले व्यवस्था दिनुहुन्छ नि, उहाँलाई हामीले हावाको भर यत्तिकै पिता भनेको चाहनुहुन्न। उहाँ वास्तवमै को हुनुहुन्छ भनेर बुझेको चाहना गर्नुहुन्छ। हाम्रो जन्म दिने आमा बुवालाई हामीले भौतिक रूपमा भित्री रूपमा चिनेको जस्तै उहाँले पनि यही इच्छा गर्नुहुन्छ कि हामीले उहाँलाई चिनौँ। के तपाईँलाई थाहा छ उहाँको व्यक्तित्व कस्तो छ, उहाँको हृदय हाम्रो लागि कस्तो छ, उहाँ परमेश्वर को हुनुहुन्छ, उहाँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, हामीले कसरी उहाँलाई प्रेम गर्ने, यो सबै महत्व र अर्थ बुझ्नको लागि परमेश्वरले यो व्यवस्था यो नियम हामीलाई दिँदै हुनुहुन्छ। उहाँले उहाँ र हामी बिचको सम्बन्धलाई चाहिँ विवाह जस्तै श्रीमान र श्रीमती जत्तिकै छुट्याउनै नमिल्ने सम्बन्ध जस्तो होइ भनेर बुझाउँदै हुनुहुन्छ। उहाँ र हामी एक हौ र उहाँ र हामी बिच अब लाजको कुरा केही पनि छैन। हेर्नुहोस् त, परमेश्वरले हामीलाई यस्तो घनिष्ठ सम्बन्धमा प्रत्येकलाई बोलाउँदै हुनुहुन्छ। यही कारण छुटकाराको इतिहास यो पवित्र विवाहबाट सुरु हुन्छ र यो अगाडि बढ्ने र अन्त्यमा गएर जो ख्रिस्ट हुनुहुन्छ उहाँको साँचो दुलही हुने कुरामा पुग्दछ। आउनुहोस् अब हामी छोटकरी रूपमा छुटकाराको इतिहासको समयखण्डलाई हेरौँ। यहाँबाट हामी बुझ्नेछौँ यो आदिम जोडी चाहिँ वास्तवमा परमेश्वरले हामीलाई को हो भनेर चिनाउँदै हुनुहुन्छ। पुरानो करारमा यो आदम र हब्बाबाट सुरु भयो, जसलाई हामी उत्पत्ति 2:24 देख्न सक्छौँ। यो निकै महत्त्वपूर्ण खण्ड छ, त्यही कारणले गर्दा हामी फेरि पढ्नेछौँ उत्पत्ति 2:24। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्ना पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यो पुरानो करारमा मात्र हुँदैन, नयाँ करारमा प्रेरित पावलले यसलाई अझ गहिरो ढङ्गले व्याख्या गर्दछन्। एफिसी 5:31 यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। अब यसै कारण आदम र हब्बाको त्यो सम्बन्धले त्यो आदिम जोडीले ख्रिस्ट र उहाँको मण्डलीको सम्बन्धलाई प्रतिछाया दिँदैछन्। अब छुटकाराको इतिहास जसै अगाडि बढ्ने क्रममा अब यो अन्तिम दिनहरूमा आइपुगेको छ। अब यो कुरालाई हामीले प्रकाशको पुस्तकमा देख्न सक्छौँ, बाइबलमा यो फेरि पनि थाहा पर्छ। प्रकाश 21:2 यसरी लेखिएको छ, अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलै जस्तै गरी सिँगारिएर तयार पारिराखेँ कि, अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तल झरिरहेको देखेँ। अब यहाँ हेर्नुहोस् त, अब चाहिँ ठाउँ चाहिँ दुलाको रूपमा देखा परेको छ। अनि हामी अगाडि गएर हेर्ने हो भने प्रकाश 21:9-10 हेर्दाखेरि यो चाहिँ थुमाको लागि तयार पारिएको दुलै भनेर देख्न सक्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अन्तिम दिनहरूको बारेमा जान्नुपर्ने एउटा कुरा चाहिँ त्यहाँ चाहिँ दुईवटा स्त्रीहरू अथवा दुईवटा ठाउँहरूको बारेमा बताइएको छ, जसमा एउटा चाहिँ थुमाको दुलै हो भने त्यसको तुलनामा अर्को चाहिँ अर्को स्त्री चाहिँ एउटा महान वेश्या हो। यो कुराको लागि हामी अगाडि गएर प्रकाश 17:1 हामी हेर्नेछौँ। त्यसले भन्छ कि सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले मलाई आएर भने, यता हो, म तिमीलाई
धेरै पानीहरू बसे कि त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। अब अगाडि बढेर त्यो वेश्या को हो भन्ने कुरा त्यहाँ व्याख्या गरेको देखाउँछ। अब हामीले पाँच पदमा हेऱ्यौँ भने चाहिँ त्यसको नाउँ, त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य। अब हामीलाई एफिसीको पुस्तकमा प्रेरित पाउलले बताउनुहुन्छ कि रहस्य चाहिँ ख्रिस्ट र मण्डली बीच चाहिँ सुहाउँदो कुरा हो। तर हामीले के देख्यौँ त यहाँ, त्यो महान वेश्याको नाउँ के लेखिएको रहेछ त, रहस्य भनेर लेखेको रहेछ। भनेपछि उनीसँग पनि केही रहस्यको कुरा यहाँ देखा पर्न सक्छ। अब त्यहाँ निधारमा लेखेको अरुणहरू पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। अझै अब अगाडि बढेर हेर्दा अठार पदले हामीलाई भन्छ, तिमीले देखेको यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ। यो कुरालाई अब सारमसम्म भन्नु पर्दा अन्तिम दिनहरूमा हामीले प्रकाश 21:2 पद अनुसार देख्यौँ भने त्यहाँ एउटा पवित्र नगरी हुन्छ जसलाई नयाँ यरुसलेम भनिन्छ। तर त्यहाँ अर्को पनि एउटा महानगरी देखिन्छ जसले प्रकाशको 17 अध्याय अनुसार चाहिँ महान बेबिलोन भनिएको देख्छौँ। हामीले के देख्यौँ भने नयाँ यरुसलेम यो पवित्र सहर चाहिँ आफ्नो दुलहा जो थुमा हुनुहुन्छ उहाँको लागि तयार पारिएको दुलही हो भने, यसको विपरीत यो महानगरी बेबिलोन चाहिँ कस्तो किसिमको स्त्री हो त, यो वेश्याहरूको पनि आमा जस्तो। यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कुन सहरको चाहिँ भागेदार बन्न चाहन्छौँ त, अथवा हामी कुन चाहिँ सहर निर्माण गर्न चाहन्छौँ त? अब हामी फेरि फर्केर एफिसी 5 अध्यायको 31-32 पदको त्यो खण्डलाई हेर्ने हो भने यहाँ प्रेरित पावलले भन्नुहुन्छ यो रहस्य म ख्रिस्ट र उहाँको मण्डलीको विषयमा भन्दैछु भन्नुभएको छ। अब यसको अगाडिको खण्डलाई पनि हामीले हेऱ्यौँ भने एफिसी 5 अध्यायको 31-32 अगाडिको खण्ड 28-30 एफिसी 5 अध्यायको 28, त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नो शरीर झै प्रेम गर्नुपर्छ, आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अब हामीले त भनौँला मलाई मेरो ओठ मन परेन, कपाल मन पर्दैन, छाला मन परेन भन्ने कुरा हामी गर्छौँ, मलाई त मेरो आँखै मन पर्दैन, नाकै मन पर्दैन भनेर पनि कतिचोटि भन्ने गर्छौँ। तर त्यसो भन्दै गर्दाखेरि हामी हाम्रो शरीरलाई, हाम्रो अङ्गहरूलाई हामी घृणा गर्दैनौँ, तर हामी यसलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी यसलाई स्वस्थ राख्न सकिन्छ भनेर हामी यसको पालन पोषण भरण पोषण गर्ने गर्छौँ। प्रेरित पावलले हामीलाई भन्नुहुन्छ त्यसरी नै हामीले हाम्रो पत्नीहरूलाई प्रेम गर्नुपर्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ उहाँले बताउनुहुन्छ जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अब यहाँबाट के बुझ्न सक्छौँ भने ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ। किन किन होला त, किनभने हामी उहाँका शरीरको अङ्ग हौ, हामी अव्यवस्थित छौँ, अविश्वासी छौँ, तैपनि येशूले हामीलाई उहाँको गर्वको रूपमा लिनुहुन्छ। उहाँले हामीलाई उहाँको सहर यरुसलेममा, त्यो शान्तिको सहरमा बोलाउनुहुन्छ, अनि उहाँले हामीलाई उहाँसँग एक हुनलाई, एउटै हुनलाई बोलाउनुहुन्छ। उहाँ हाम्रो शिर हुनुहुन्छ र हामी उहाँको शरीर हौ, हामी एउटै शरीरका हौ। त्यही कारणले गर्दाखेरि जब जब हामी बिरामी पर्छौँ अथवा हामी दुखित हुन्छौँ अथवा हामी लड्छौँ, येशु पनि त्यसमा दुःख मनाउनुहुन्छ, येशु पनि दुखित हुनुहुन्छ हाम्रो लागि, किनकि उहाँ हाम्रो खातिर उहाँको इच्छा अनुसार हाम्रो लागि मर्नुभयो। यसै या 53:4 हामीलाई बताउँछ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख बोक्यो। यहाँ यो निर्बलता भन्नाले प्रयोग गरिएको हिब्रू शब्दले चाहिँ बिरामीपना भन्ने बताउँछ। उहाँले हाम्रो दुःख किन भोग्नु भयो त, किनभने उहाँले थाहा छ हामी उहाँका शरीरका अङ्ग हो र उहाँले आफ्नो शरीरका अङ्गहरूको भरण पोषणको निम्ति उहाँले यसो गर्नुभयो। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनमा हामी पनि आफ्नो शरीरको रूपमा वृद्धि हुनको निम्ति, यसै कारण दाजुभाइ दिदीबहिनीहरू, आजको दिनमा हामी उहाँसँग उहाँको शरीरमा
वृद्धि हुन आवश्यक छ, ताकि उहाँको दुःख, उहाँको हृदय दुखाइ हाम्रो दुःख हुन सकोस्, हाम्रो हृदय दुखाइ हुन सकोस्, किनकि हामी उहाँसँग एक भएका हुन्छौँ। कलसी 1:24 यसरी बताउँछ, अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द बनाउँछु र ख्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्छु। यसै कारण हामी शरीरको अङ्ग भएको कारणले, एउटै शरीरका अङ्गहरू भएका कारणले गर्दाखेरि, एउटै मण्डलीको सदस्य भएको कारणले गर्दाखेरि हामी एकअर्काको दुःख भोगमा सहभागी हुन्छौँ। हामी करार बाँधेको शरीरको भाग भएको कारणले गर्दा त्यो दुःख भोगमा सहभागी हुन्छ। पहिलो कोरिन्थी 12:25 अझै हामीलाई बताउँछ, ताकि शरीरमा मेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यहाँ शरीर भन्नाले ख्रिस्टको शरीरको कुरा बताइँदैछ। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। अब हामी ख्रिस्टमा फरक छैनौँ, एक छौँ, हामी त्यो ख्रिस्टमा एकै हौ, र हामी एउटालाई दुख्यो भने सबैलाई गाह्रो हुन्छ, एउटालाई आशिष पायो भने सबैलाई आशिष पाउँछ, एउटालाई आदर भयो भने सबैलाई आदर हुन्छ, एउटालाई आनन्द भयो भने सबैलाई आनन्द हुन्छ। 27 हामीलाई बताउँछ, तिमीहरू ख्रिस्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हो। मेरो मण्डलीको चाहिँ 23 साधारण सभा सेप्टेम्बर महिनामा हुँदैछ, कृपया गरी यो दर्शनको लागि प्रार्थना गरिदिनु होला। यो मेरो मण्डलीको अस्तित्व रहनुको कारण नै यसको नाम साइलो, जसको अर्थ हुन्छ शान्ति ल्याउनु, अनि यो नयाँ येरुसलेम त्यो शान्तिको सहरसँग कति मिल्दोजुल्दो छ नि है। अनि जसै हामी त्यो साधारण भेला गर्छौँ त्यति बेला याद गरिदिनुहोस्, हाम्रो एउटै उद्देश्य भनेको ख्रिस्टको अर्ग्यानिक शरीर निर्माण गर्ने उद्देश्यले मात्र हो, जहाँ हामी सँगै दुःख भोग गर्छौँ, सँगै आनन्द मनाउँछौँ, सँगै निको हुन्छ। अनि हामी सबैले याद गर्नुपर्ने कुरा छ, जब हामी आफैले पवित्रत्व ल्याउँछौँ नि तब हामी समूहमा आउँदाखेरि पवित्र हुन्छौँ, र यही तरिकाले नै हो हामीले नयाँ यरुसलेम निर्माण गर्ने, परमेश्वरको त्यो पवित्र वासस्थानलाई तयार पार्ने, र यही कारणले गर्दाखेरि हामीले आफूलाई मात्र पवित्र पार्ने काम गर्ने होइन, शुद्ध पार्ने धुने काम गर्ने होइन, तर हामीले आफ्नो विवाहलाई पनि पवित्र पार्नुपर्छ, हाम्रो घरलाई, हाम्रो काम गर्ने ठाउँलाई, हामी हुने हरेक क्षेत्र जुन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो ठाउँलाई हामीले पवित्र र शुद्ध पार्नुपर्ने हुन्छ। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, निष्कर्षमा हामी कुन चाहिँ सहर निर्माण गर्छौँ त, हामीले सम्झना गरौँ कि हाम्रो विवाहको पवित्रता चाहिँ यति महत्त्वपूर्ण छ कि यो मण्डलीको, ख्रिस्टको दुलहीको एउटा निर्माण हुने आधारभूत एकाइ हो यी अन्तिम दिनहरूमा। यसरी जब हामी आफैलाई पवित्र र शुद्ध राख्छौँ नि तब हामी परमेश्वरको त्यो पवित्र वासस्थानलाई निर्माण गर्न सक्छौँ, र हामी यो छुटकाराको इतिहासको अन्तिम पूर्णतामा अगाडि बढ्न सक्छौँ। याद गर्नुहोस्, छुटकाराको इतिहासको हामी पनि महत्त्वपूर्ण भाग हौँ, किनभने हामीसँगै मिलेर नै त्यो नयाँ यरुसलेमलाई निर्माण गर्नेछौँ। एफिसी 2:21 भन्छ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छ। आउनुहोस् हामी परमेश्वरको अनन्त्य वासस्थानलाई एकसाथ निर्माण गरौँ र दुलहाको निम्ति दुलही तयार पार। आमेन। हुन्छ, अब अर्को कक्षामा हामी अझै यो व्यभिचारको नियमहरूको गहिराईमा जानेछौँ, र अहिले हामीसँग यो आदिम जोडीको परिभाषाको हाम्रो यो आधार बनिसकेको छ, र व्यभिचारको परिभाषाको पनि हामीले बुझेका छौँ, यसलाई हामी प्रार्थना साथ अन्त्य गरौँ। प्रिय पिता, हामी धन्यवाद भन्दछौँ तपाईँको आशिषको निम्ति, यो सातौँ आज्ञालाई बुझ्नको निम्ति तपाईँले हामीलाई दिनुभएको छ। आज हामी ले यो व्यभिचारको परिभाषालाई हेरेका छौँ, तर यो सबै कुरामा हामीले सातौँ आज्ञाले भन्ने कुरालाई बुझ्दै गएका छौँ, र
हामी हाम्रो भित्री हृदय रोएको छ, जसै हामीले तपाईँसँगको सम्बन्धलाई बुझेका छौँ। यसैले पिता, हामी तपाईँको प्रतिज्ञाको पूर्णतालाई र तपाईँको दोस्रो आगमन र नयाँ युरुसलेमको पर्खाइमा छौँ। पिता, हामी प्रार्थना गर्दछौँ, हामी ख्रिस्टले गर्नुभएको उद्धारको कामको प्रेमलाई हामी सम्झना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ कि प्रेमद्वारा र तपाईँको आगोद्वारा, तपाईँको वचनको शक्तिद्वारा हामी यो संसारबाट अलग हुन सकौँ र त्यो बेबिलोन जस्तै, त्यो महानगरी जस्तै प्रभु हामी भएका भए तापनि हाम्रो प्रत्येक जीवनलाई तपाईँले पवित्र तुल्याउनुहोस्, हाम्रो विवाहलाई पवित्र तुल्याउनुहोस्, ताकि हामी एकसाथ मिलेर प्रभु तपाईँको थुमाको त्यो दुलहीलाई एकसाथ निर्माण गर्न सकौँ, तपाईँको वासस्थानलाई निर्माण गर्न सकौँ। अनि पिता, हामी तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ, हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ, यो समयमा हामी तपाईँमा जिउँदछौँ। जतिजना बिरामीहरू हुनुहुन्छ हामी तपाईँको अघि ल्याउँछौँ, तपाईँको त्यो अनन्त प्रेममा हामी अड्की बस्छौँ। प्रभु तपाईँले हामीलाई आफ्नो शरीर जस्तै प्रेम गर्नुभएको छ, तपाईँले हाम्रो सबै दुःख बिरामीहरूलाई लिइसक्नु भएको छ। यसैले पिता, हामी फेरि पनि तपाईँको चङ्गाइको आशा गर्दछौँ र सबै रोगी बिरामीहरूलाई तपाईँले निको पारिदिनु भएको होस्, तपाईँको प्रेमले हामीलाई भरिदिनु भएको छ। पिता, हामी धन्यवाद भन्दछौँ, तपाईँ सधैँ हामीसँग रहिदिनु भएको छ, तपाईँले हाम्रो प्रार्थनाहरूलाई विश्वास योग्य तरिकाले सुनिदिनु हुन्छ। सबै कुरा हामी येशू ख्रीष्टको नाउँमा राख्दछौँ। आमेन।